कूटनीति, जालसाजी, षड्यन्त्र, शक्ति प्रदर्शन, चुनावी युद्धको मैदानमा सबथोक जायज छ। भावना त यहाँ कौडीमा पनि बिक्दैन। जसको शक्ति उसकै सत्ता। सत्ताको यो अनौठो खेलले ठिक यति बेला मूलधारको राजनीतिलाई रोमाञ्चक बनाइदिएको छ। देशका 5 राज्यहरूमा विधानसभाको चुनावी भिडन्त जारी छ। तीमध्ये चरम चर्चामा रहेको चुनावी राज्य हो उत्तर प्रदेश। चर्चामा रहोस् पनि कसरी, लगभग 22 करोडको विशाल जनसङ्ख्याको साथमा 80 वटा लोकसभा क्षेत्र अनि 403 वटा विधानसभा आसन भएको उत्तर प्रदेश यस्तो राज्य हो जहाँको राजनीतिले प्रत्यक्ष रूपमा केन्द्रको सत्तामा एउटा ठूलो भूमिका खेलिरहेको हुन्छ। देशको राजनीतिमा बलियो हस्तक्षेप राख्ने या त भनौँ भारतको राजनीतिलाई महत्त्वपूर्ण दिशा दिने यूपीको चुनावलाई लिएर ठिक यति बेला देशले मात्र होइन विश्वका ठूला ठूला राष्ट्रहरूले नजर गाडेर हेरिरहेका छन्। दर्शकवृन्द, आज हामी यूपी चुनावको सेरोफेरोलाई लिएर कुरा गर्नेछौँ। म बबिता मादेन, स्वागत छ यहाँहरूलाई उत्तर प्रदेशको चुनावी यस मन्थनमा। आगामी 10 फरवरीदेखि 7 मार्चसम्म 7 चरणमा सम्पन्न हुने उत्तर प्रदेशको चुनावको नतिजा अन्य राज्यहरूको नतिजासँगै 10 मार्चको दिन घोषित गरिनेछ। अगाडि बढ्नुभन्दा पहिला अलिकति पछि फर्किएर यूपी विधानसभा चुनाव 2017लाई हेरौँ। विधानसभा चुनाव 2017मा भाजपा गठबन्धनले यहाँ 324 आसन हत्याएर प्रचण्ड बहुमतको साथमा राज्यमा सरकार गठन गरेको। यसमा पनि भाजपा एक्लैले 312 आसन जितेर 3/4 क्षेत्रमाथि आफ्नो हस्तक्षेप कायम राख्न सफल भएको थियो। सरकार भाजपाकै भए तापनि मानिलिनुपर्ने एउटा यथार्थ हो। 2017को तुलनामा आज अर्थात् 2022मा राज्यको राजनैतिक समीकरणमा व्यापक परिवर्तन आइसकेको छ। जहाँ क्षेत्रीय दल समाजवादी पार्टीले आफ्नो गुमेको प्रतिष्ठालाई पुनर्स्थापन गर्दै लगिरहेको छ, त्यही 2017 अवधिका भाजपाई सम्मोहनमा ह्रास आइरहेको छर्लङ्ग देखिन्छ। यसैले पनि सम्भावना प्रबल छ आगामी चुनावमा समाजवादी पार्टी अनि भाजपाको बीच घमासान टक्करको हुनेछ। विधानसभा चुनाव 2022 के भाजपाको निम्ति स्थिति पहिला जस्तै सहज होला त? भाजपालाई मात दिएर के समाजवादी पार्टी सुप्रिमो अखिलेश यादवले फेरि एकपटक प्रदेशमा आफ्नो सिक्का जमाउने हुन्? कता छ यो चुनावमा 70 वर्षसम्म देशलाई दिशा दिने राजनैतिक दल काङ्ग्रेसको उपस्थिति? दलितहरूको आवाज बोक्ने मायावतीको स्थिति के छ यस चुनावमा? भाजपाले जितेको खण्डमा यूपीको राजगद्दी योगी आदित्यनाथकै झोलीमा जाने हुन् वा त पार्टीले लिएर आउने हुन् एउटा नयाँ मुख्यमन्त्रीको अनुहार? यस्ता तमाम जिज्ञासाहरू छन् जो अहिले घरि कौतूहलताको विषय पनि बनिरहेको छ। काङ्ग्रेसको कमान सम्हाल्दै यूपी विधानसभा चुनावी मैदानमा उत्रिएकी प्रियङ्का वाड्रा गान्धीले पछिल्लो 1 वर्ष यता निकै कसरत गरिरहेकी छन्। 2017को विधानसभा चुनावमा अखिलेश यादवको समाजवादी पार्टीसँग गठबन्धन गरेर चुनावमा उत्रिएको राहुल गान्धी अनि अखिलेश यादवको जोडीलाई जनताद्वारा नकारिदा गठबन्धनले मात्र 54 आसनमै सीमित रहनु परेको, जसमा पनि काङ्ग्रेसले मात्र 7 आसन हासिल गर्न सफल बनेको थिए। यसपटकको चुनावमा पार्टीले यूपीको अनुहार बनाएर पठाएको प्रियङ्का गान्धी हिन्दू मतदाताहरूलाई लोभ्याउन मन्दिर कुदेको पनि देखियो भने काङ्ग्रेस विशेष गरेर महिला अनि युवाहरूलाई लोभ्याउने प्रयासमा देखिन्छ। तथापि निकै मेहनत गरे वापत पनि यूपीका जनता काङ्ग्रेसतिर आकृष्ट हुन नसकिरहेको आजको राजनैतिक परिवेशले दाबी गर्दछ। पछिल्ला चुनावहरूमा हात्ती छाप पाइला राख्ने मायावतीको मायावी प्रभाव हराउँदैछ बिस्तारै दलितहरूबाट पनि। राज्यमा एकाधिक पटक सत्ता सम्हालिसकेकी मायावतीको पार्टी बहुजन समाजवादीको अवस्थामा सुधार देखिएको छैन। यसैले ठूला नामहरूमा काङ्ग्रेस अनि बहुजन समाजवादी पार्टीलाई सत्ताको यस म्याराथनबाट बाहिरै राख्दा हुन्छ।
राज्यमा भाजपाको प्रमुख प्रतिद्वन्द्वीको रूपमा देखिएको समाजवादी पार्टी सुप्रिमो अखिलेश यादव यसपटक चुनावी मैदानमा उत्रिन गइरहेका छ केही नयाँ रणनीतिहरूको साथमा। विपक्षीका ठूला दलहरूसँग नभएर समाजवादी पार्टी गठबन्धनमा छ यसपटक राज्यका सानो सानो क्षेत्रीय दलहरूसँग। प्रदेशबाट भाजपालाई उखेलेर फ्याँक्न समाजवादी पार्टीले उम्मेदवारको रूपमा लोकप्रिय अनुहारहरूलाई खोजी खोजी अघि ल्याउने साथै राज्यमा अति पछाडिएका समुदाय अनि आरक्षित आसनमाथि अखिलेशले अघिबाटै ध्यान केन्द्रित गर्दै पनि आइरहेका हुन्। नौलो प्रयोगहरूको साथमा अघि आएकै कारण प्रदेशमा समाजवादी पार्टीप्रति जनझुकाउ बढिरहेको स्पष्ट देख्न सकिन्छ। उत्तर प्रदेशको सत्ता कसको हातमा? चुनावी भिडन्तमा छ समाजवादी पार्टी अनि भारतीय जनता पार्टी। दुवै दलहरूले आफ्नो जितको दावा गरिरहेको भए पनि जितको बाटो दुवैको निम्ति सजिलो भने पटक्कै हुनेवाला छैन। बितेको एक दशकको चुनावी इतिहासमाथि दृष्टिगोचर गर्नु हो भने भाजपाले प्रधानमन्त्री मोदीकै अनुहारमा चुनाव लड्दै आइरहेको छ। विधानसभा चुनाव 2017 भाजपाले प्रधानमन्त्री मोदीकै नाममा लडेको थियो, जसमा पार्टीले प्रचुर मत पनि प्राप्त गर्यो। पछिल्लो लोकसभा चुनावमा भाजपालाई बहुमतले सत्तामा पुर्याउन जुन जितको महत्त्वपूर्ण भूमिका पनि छ। यूपी विधानसभा चुनाव 2022 जितेर 2024 को लोकसभा चुनावको निम्ति रोडम्याप बनाउने तयारीमा छ भाजपा। तर प्रश्न हो, के एकपटक फेरि यूपीमा मोदी म्याजिक चल्ने हुन् त? यसै त प्रधानमन्त्री मोदी अनि गृहमन्त्री अमित शाहको जोडीले निकै ठुलै चट्टानलाई पनि सहज रूपमा सामना गर्दै आइरहेको विगत दिनहरूमा देख्दै आइरहेका छौँ। तर यूपीको बदलिँदो राजनैतिक समीकरणकै कारण पार्टीको यी भरोसा योग्य जोडी पनि निर्ढुक्क बस्न नसकिरहेको छर्लङ्गै देख्न सकिन्छ। समाजवादी पार्टीको बढ्दो लोकप्रियताले भाजपालाई मुस्किलमा पुर्याइदिएको छ भन्दा गलत हुने छैन। अवस्थाको नाजुकपनालाई विचारेरै पार्टीको तमाम ठूला नेताहरूलाई भाजपाले चुनाव प्रचारमा उतार्यो, जसमा पनि स्टार प्रचारकको रूपमा स्वयं प्रधानमन्त्री मोदी नै मैदानमा देखियो। आजको दिनमा भाजपाको निम्ति उत्तर प्रदेशको यात्रा गाह्रो हुनुको अनेकौं कारणहरू छन्। राज्यको एउटा ठूलो हिस्सा किसानहरूमा पर्दछ। भलै कृषि बिल सरकारले फिर्ता लिएको होस्, तर पनि यो एक सालको अवधिमा कृषकहरूले जुन भीषण सङ्घर्षको सामना गर्नु पर्यो त्यो अझ पनि किसानहरूको मनबाट मेटिएको छैन। केन्द्रको सत्तामा आएपछि नै भाजपाको एउटा नारा हो, वर्ष 2022 सम्म सबै किसानहरूको आय 2 गुणा गराउने। तर आज किसानहरूको आर्थिक आय 2 गुणा त परको कुरा, साधारण कृषकहरूको स्थिति अत्यन्तै नाजुक अवस्थामा पुगिसकेको छ। पछिल्लो कतिपय चुनावहरूमा यूपीमा भाजपाको मुख्य मुद्दा नै राम मन्दिर थियो। हिन्दू धर्मावलम्बीहरूका विशाल जनसङ्ख्या भएको यूपीमा कानुनन चलिरहेको राम मन्दिरको मुद्दालाई बल पुर्याउनको निम्ति पनि अधिकांश जनता राज्यमा भाजपाको सरकार होस् भन्ने चाहन्थे। जुन मुद्दा अब सुल्झिसकेकोले भाजपाप्रतिको नैतिक जिम्मेवारीबाट जनता अब मुक्त छन्। बितेको केही महिनाभित्र राज्यका विभिन्न स्थानहरूमा दलित अल्पसंख्यकहरूमाथि भएको हिंसाका घटनाहरूले भाजपाको छविमाथि नकारात्मक असर परेको कुरालाई पनि अस्वीकार गर्न सकिँदैन। अपराधको मामिलामा उत्तर प्रदेश माथिल्लै श्रेणीमा पर्दछ। भाजपाको सरकार गठन भए यता राष्ट्रिय अपराध रेकर्ड ब्युरो अनुसार अपराधको दरमा कमी आएको भए पनि प्रदेशमा महिला, बालिका अनि दलितहरूमाथि हिंसाका घटनाहरू प्राय नै दोहोरिरहेकै छन्, जसको कारण पनि भाजपाप्रति जनभरोसा हराउँदै गइरहेको भान हुँदछ। जनता उदासीन हुनुको अर्को कारण हो, रोजगारको सङ्कटबाट बाहिर निस्कन नपाइरहेको समयमै कोरोनाले बेरोजगारको दरको नयाँ रेकर्ड कायम गरिदिएकोले विशेष गरेर युवाहरूमा वर्तमान योगी सरकारप्रति वितृष्णा उत्पन्न भइरहेको पनि देखिन्छ।
कोरोनाको दोस्रो लहरमा अक्सिजनको कमी, दबाई र अस्पतालमा बेड उपलब्ध नहुनुले अत्यन्तै कठिन परिस्थितिको सामना गर्नुपरेको समयलाई पनि जनसाधारणले भुल्न सकिरहेका छैनन्। भाजपामा भएको पारम्परिक दोष हो प्रचण्ड हिन्दुत्वको अनुकरण, जसको कारण मुसलमान मतदाताहरूको विश्वास जित्नमा त पार्टी असफल भइ नै रहेको छ, तर आफ्नो अतिवादी गतिविधिले उदारवादी हिन्दूहरूको मनबाट पनि आफैलाई मेटाउँदै जाँदैछ। पार्टीसँग एकाधिक मुस्किलहरू अघिबाटै हुँदाहुँदै ठिक चुनावकै मुखमा 2 केन्द्रीय मन्त्रीहरू समेत केही विधायकहरूले पार्टी त्याग्नुले पनि भाजपाको निम्ति यो आगामी चुनाव अधिक चुनौतीपूर्ण बनिएको छ। यद्यपि राज्यमा विकल्प विपक्षी दलहरूको माझमा अझ पनि भाजपाको स्थिति बलियो छ भन्दा गलत हुने छैन। अनि यो पनि हो, स्थिति बलियो हुँदाहुँदै पनि चुनावी मैदानमा भने भाजपाले टक्करकै दावेदारी दिनुपर्ने राज्यको वर्तमान राजनैतिक समीकरणले बताउँछ। समग्रमा भन्नुपर्दा राजनीतिको हावाले नतिजाको दिशा तय गर्दैन। राजनीतिमा बुझ्नुपर्ने कुरा, भिड जुट्नुको अर्थ मत जित्नु कतै हुँदैन। चुनावी नतिजालाई भिडले तय गर्दैन, तर यो कुरा पक्का हो, जनताको रुचि कुनतर्फ छ त्यो भिडको दिशाले स्पष्ट पार्छ। यूपीको मन्थन यतिमै समाप्त। बाँकी राज्यहरूको चुनावी चर्चाको साथमा फेरि म हाजिर हुने नै छु। यहाँहरू हेर्न नभुल्नुहोला हिमालयन नेटवर्क।